पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरे, बलपूर्वक अरू राष्ट्रहरूलाई जितेर गोर्खा राज्यलाई विस्तार गरेको कारणले गर्दा त्यो राष्ट्रिय एकता थिएन। नेपालको राष्ट्रिय स्वाधीनता श्रीपेश लगाउनेहरूले नै बेचे, नेपालको राष्ट्रिय स्वाधीनता ढाका टोपी र दौरा सुरुवाल लगाउनेहरूले नै बेच्दै आएका छन्। नेपालको सबैभन्दा बढी ठेक्कापट्टा गर्ने एक लाँचको ठेकेदार को हो भने सेना भएको छ। नमस्ते, म जागृत रायमाझी। म यो पृष्ठभूमिमा सिंहदरबार छ। यति बेला नेपालमा अहिले दुईवटा मुद्दाहरूले नेपाल तताएको छ। नेपाल मात्रै होइन, एउटा मुद्दाले त दुनियाँ तताएको छ र त्यसमा थप हाम्रो देशमा अर्को एउटा मुद्दा थपिएको छ। त्यो चाहिँ लिपु लिम्पियाधुरा र कालापानीको मुद्दा थपिएको छ। त्यसले हाम्रो राष्ट्रिय स्वाधीनताको बहसलाई फेरि एकचोटि उजागर गर्ने काम गरेको छ। आज हामी यो सिंहदरबारको पृष्ठभूमिबाट नेपालको राष्ट्रिय स्वाधीनताको यात्रा, यसको गन्तव्य र यसका विगतहरूका बारेमा केही कोट्याउने र यसको निकासको बारेमा केही चर्चा गर्ने प्रयत्न गर्दछौँ। नेपाल भनिसकेपछि एउटा देश, एउटा बहस हामीले सुरुदेखि नै थियो नेपालमा कि नेपाल बहुराष्ट्रिय देश हो कि होइन, या नेपाल एउटा मात्रै राष्ट्रियता भएको देश हो। यसको सजिलो उत्तर के थियो भने नेपाल आफैमा बहुराष्ट्रिय देश हो, थियो र छ पनि। यहाँ बहुराष्ट्रहरू छन्, बहुराष्ट्रहरू थिए। यसको सुरुवात पृथ्वीनारायण शाहको पालादेखि हुन्छ र पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेपछि यो नयाँ नेपालको आज भनिएको नेपालको यात्रा सुरु हुन्छ। यहाँनिर एउटा प्रश्न जबरजस्त उठेको छ कि पृथ्वीनारायण शाहको पालाबाट सुरु भएको नेपाल त्यो राष्ट्रिय एकता सहित थियो कि थिएन भन्ने प्रश्न रहन्छ। त्यो प्रश्नको सजिलो उत्तर के छ भने पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरे, बलपूर्वक अरू राष्ट्रहरूलाई जितेर गोर्खा राज्यलाई विस्तार गरेको कारणले गर्दा त्यो राष्ट्रिय एकता थिएन। यहाँ त्यसको काउन्टर प्रश्न गर्ने गरिन्छ कि त्यति बेला चलनै त्यस्तै थियो कि एउटा देशले अर्को देशलाई हानेर, एउटा राष्ट्रले अर्को राष्ट्रलाई जितेर मात्रै देशहरू निर्माण हुन्थे भन्ने बहस हाम्रो बिचमा तेर्साइन्छ। त्यसो हो भने हामीले के भन्नुपर्ने हुन्छ भने बेलायतले भारतलाई आफ्नो बनायो जितेर, त्यो जायज हो कि होइन? जापानले चाइनालाई आफ्नो बनायो जितेर, त्यो जायज हो कि होइन? त्यस्तै दुनियाँका धेरै साम्राज्यवादी देशहरूले, विस्तारवादी देशहरूले, अमेरिकाले धेरै देशहरूलाई आफ्नो बनाउन खोज्यो, बम पड्कायो, बारुद पड्कायो, त्यो जायज हो कि होइन? हो, त्यस्तै हो कि पृथ्वीनारायण शाहले पनि अरू राष्ट्रहरूमाथि उनले आक्रमण गरे, बलपूर्वक र आफ्नो गोर्खा राज्यको विस्तार गरे। त्यसकारण भौगोलिक रूपमा त नेपाल भन्ने देश बन्यो, तर त्यो नेपालको राष्ट्रिय एकताको प्रतीक थिएन। पृथ्वीनारायण शाहलाई एउटा अवसर थियो कि नेपाल बनिसकेपछि, नेपालको भौगोलिक संरचना बनिसकेपछि नेपालका राष्ट्रियताहरूलाई उनले सम्बोधन गर्ने उनीसँग अवसर थियो। तर पृथ्वीनारायण शाहले त्यसो गरेनन्। उनले आफ्नो हिन्दू एकात्मक, खास गरिकन खस सामन्तवादी संरचनालाई नै विस्तार गरे र अरू बाँकी सबै राष्ट्रका राष्ट्रियताहरूमाथि उनले दमन गरे। राष्ट्र हुनको निम्ति अलग भाषा, अलग भूगोल, अलग संस्कृति, अलग रहनसहन र अलग आर्थिक उत्पादन प्रणाली र उसको अलग एउटा भूमि अथवा जमिन रह्यो भने त्यो मोटामोटी राष्ट्रियता हुन्छ। ती अलग अलग राष्ट्रियताहरूलाई भौगोलिक रूपमा जितिसकेपछि उनीहरूलाई अधिकार, उनीहरूको आफ्नो राष्ट्रको राष्ट्रियतालाई संरक्षण गर्नुको बदलामा जितिसकेपछि पनि किर्तिपुरका किर्तिपुरे नेवारहरूको नाक काटिदिने, लिम्बूका लिम्बूहरूको चाहिँ कान काटिदिने, चुल्ठो काटिदिने, यावत गर्ने, तामाङहरूलाई सेनामा पनि नलिने, प्रशासनमा पनि नलिने, दलितहरूमाथि निर्मम ढङ्गबाट दमन गर्ने र नेपाल भन्ने देश केवल हिन्दू, खस अथवा आर्य समाजको चाहिँ देश बनाउनेतिर त्यो गयो। त्यसले नेपालको राष्ट्रिय एकता कायम गरेन। त्यही सन्दर्भमा नेपालले अङ्ग्रेजसँग लड्नु पर्यो। केही ठाउँहरूबाट नेपालको लडाइँ अङ्ग्रेजसँग भयो। यता बलभद्र कुँवर नालापानी, यतापट्टि उत्तराखण्डमा भक्ति थापा, यता के भन्छ यस्तै विभिन्न ठाउँहरूमा नेपालको अङ्ग्रेजसँग लडाइँ भयो। हामी अङ्ग्रेजसँगको लडाइँमा सारता हार्यौँ। हामीले यो
नेपाल पराजित भएपछि मात्रै सुगौली सन्धि भएको हो। नेपालको पराजयपछि सुगौली सन्धि भयो र सुगौली सन्धिमा हामीले नेपालको अहिले जो ग्रेटर नेपालको मुद्दा उठाएको छ, ठुलो नेपालको भूभाग हामीले गुमायौँ र सुगौली सन्धि भयो। सुगौली सन्धि भइसकेपछि कालीभन्दा पारी उतापट्टि भारतको र वारिपट्टि नेपालको जमिन भन्ने त्यहाँ लेखियो, उल्लेख भयो र त्यसैको निरन्तरतामा नेपाल एउटा नयाँ नेपालको नक्साङ्कनमा हामी गर्न पुग्यौँ। यहीँनिर एउटा प्रसङ्ग उठाउन जरुरी छ कि सामन्ती राजतन्त्रले जबरजस्त दमन गरेको मधेसले त्यति बेला 1816मै सुगौली सन्धिकै बेलामा यो मधेससँग इस्ट इन्डिया कम्पनीले, ब्रिटिस इस्ट इन्डिया कम्पनीले सोध्यो, मधेसमा त्यति बेला सामन्तहरू हुन्थे, जमिनदारहरू हुन्थे, तिमीहरू कता बस्छौ भनेर मधेसका सामन्तहरूलाई, जमिनदारहरूलाई त्यहाँका हट्टाकट्टा त्यहाँका चाहिँ सोद्धाखेरि उनीहरूले नेपाल रोजे। यो प्रसङ्ग मैले सुरुमै किन राख्न खोजेको भने यदि मधेसका सामन्तहरूले त्यति बेला हामी इस्ट इन्डिया कम्पनी रोज्छौँ भनेको भए अहिले नेपालको पूर्वी तराई विराटनगरदेखि वीरगन्जसम्मको भूभाग नेपाल रहँदैन थियो। यहाँ नेपालको राष्ट्रियताको सम्वर्धन, संरक्षण पहाडियाहरूले मात्रै गर्छन् भन्ने एउटा जबरजस्त प्रचार गरिएको छ। तर 1816मा मधेसका सामन्तहरूलाई इस्ट इन्डिया कम्पनीले सोद्धाखेरि उनीहरूले हामी नेपाल रोज्छौँ भनेर नेपाल रोजिएको छ र त्यति बेला मधेस 1816को सन्धिपछि अर्को एउटा पूरक सन्धि भएको छ, त्यो सन्धिपछि मधेस पनि नेपालको भएको छ। यसपछि सुरु भयो हाम्रो यो 1816 पछिको यात्रा। त्यसपछि अब राणा शासन आउँछ। त्यसपछि राणा शासनको उदय हुन्छ। राणा शासनको उदय भइसकेपछि मुलुकी ऐन भन्दछ जङ्गबहादुरको राणाको पालामा पृथ्वीनारायण शाहले हिन्दू एकात्मक खस साम्राज्य चलाउँछन्। त्यसपछि त्यसको निरन्तरतामा मुलुकी ऐन जङ्गबहादुरले जारी गर्छन् र जङ्गबहादुरले जारी गरेको मुलुकी ऐनले चाहिँ नेपाली समाजलाई टोटलमा हिन्दू वर्ण व्यवस्थामा आधारित समाज बनाउँछ। त्यसले चाहिँ र त्यसको आधारमा कानुन बन्ने गर्दछ र त्यसैको आधारमा नेपालमा जात व्यवस्था कायम हुन्छ र त्यही जात व्यवस्थाको आधारमा वर्ग निर्माणको नयाँ संरचना सुरु हुन्छ। अहिले काठमाडौँका बागबजार, काठमाडौँको दरबार मार्ग, काठमाडौँका मेजर ठाउँहरूका सबै जमिनहरू राणाहरूको कसरी भयो, या दरबारसँग नजिक भएका मानिसहरूको कसरी भयो, या राणाका भाइ भारदारहरूको नातेदारहरूको कसरी भयो भन्दाखेरि त्यहाँबाट सुरु हुन्छ वर्ग संरचना कि उनीहरूको नाममा उब्जनी हुने सबै जमिनहरू उनीहरूको नाममा कायम गर्दै जात व्यवस्थाको आधारमा वर्ग संरचना निर्माण हुँदै जान्छ। त्यसले पनि नेपालको आन्तरिक राष्ट्रियतालाई हल गर्दैन। यो क्रम हुँदै गएपछि 2018 सालतिर भारत र चाइनाको बिचमा लडाईँ हुन्छ। भारत हार्छ। हारिसकेपछि नाला पानीमा आएर भारतीय सेना आएर बस्दछ। त्यसपछि दावा गर्छ उसले कि सुगौली सन्धिबाट नेपालको भएको जमिनमा आएर ऊ बस्छ। त्यसपछि उसले दाबी गर्छ कि यो हाम्रो भूभाग हो भनेर। यहाँनिर रोचक प्रसङ्ग के छ त भन्दाखेरि नेपालको 5वटा फोर्सहरू नेपालमा जन्मियो। पहिलो दरबार अथवा राजतन्त्र जन्मियो। यहाँ राजाहरूले नेपालको स्वाधीनताको रक्षा गर्छ, राजाहरू राष्ट्रवादी हुन्छन् या राष्ट्रियताको प्रतीक हुन्छन् भनेर भनिन्छ। एउटा कुरा त पृथ्वीनारायण शाह आफैमा नेपालको बहुराष्ट्रलाई एकता गर्ने राष्ट्रियताका प्रतीक बन्न सकेनन्। दोस्रो, दुईटा मात्रै राजालाई नेपालमा हामीले राजा भनिदिए पुग्छ, बाँकी सबै राजाहरूले कुनै पनि शासन गरेको देखिँदैन। एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। योभन्दा बाहेक अरू कुनै राजाको नेपालमा चर्चा गर्नु जरुरी छैन, किनभने उनीहरूको जीवन पृथ्वीनारायण शाह र राजा महेन्द्रभन्दा बाहेकका सबै राजाहरूको जीवन मौज मस्ती सुरा र सुन्दरीमा मात्रै डुबेको छ। त्यसकारण सुरा र सुन्दरीमा डुब्ने राजाहरूको धेरै चर्चा गर्न जरुरी छैन। अब महेन्द्रको कुरा गर्दाखेरि 7 सालमा एउटा 1950 को सन्धि हुन्छ। त्यो सन्धिको निरन्तरतामा कालापानीमा सेना आएर बस्दाखेरि राजा महेन्द्र पनि चुप लागेर बस्दछन्। पृथ्वीनारायण शाहले आन्तरिक राष्ट्रिय एकता कायम गर्न सक्दैनन् र यतापट्टि महेन्द्रले पनि कालापानीमा राजा महेन्द्रले कु गरिसकेपछि कालापानीमा आएर भारतीय सेना बस्छ। राजा महेन्द्रले सुनेको नसुनेको जस्तो, देखेको नदेखेको जस्तो गर्छन् भनिसकेपछि र राजा महेन्द्रले प्रत्यक्ष शासन लिनुभन्दा अगाडि 7 सालपछि लगत्तै मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीको कालमा 11 सालमा कोशी सम्झौता हुन्छ।
17 सालमा 18 सालमा बिपी कोइरालाको नेतृत्वमा सरकार भएको बेलामा गण्डकी सम्झौता हुन्छ। कोशी र गण्डकी जस्ता दुईवटा राष्ट्रघातहरू हुन्छन् र राजा महेन्द्र आइसकेपछि त्यो दुईवटा राष्ट्रघातले निरन्तरता दिन्छन्। त्यति मात्र होइन कि कोशीको ब्यारेजमा गएर कोशीमा चाहिँ जहाँ राष्ट्रघात भएको थियो त्यहाँ गएर राजा महेन्द्रले उद्घाटन गर्ने काम गर्दछन्। यसले के देखाउँछ भने राजतन्त्रले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ भन्ने कुरा मिथ्या साबित गरिदिन्छ। अझ त्रिभुवनको कुरा गर्ने हो भने त मलाई 2-4 करोड रुपियाँ दिनुहोस् भनेर मुम्बईको गल्लीमा दिल्लीका गल्लीहरूमा वेश्यालयमा चाहार्दै गर्दाखेरि राजा त्रिभुवनले 2-4 करोडमा नेपालको मोलमलाई गरेको कथा हामीले सजिलै पढ्न पाउँछौँ। यसरी नेपालको सामन्ती राजतन्त्रले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकेन र सक्दैन भन्ने कुराको यो हामीसँग ज्वलन्त उदाहरण जस्तो लाग्छ मलाई। अब त्यसपछि आउँछ काङ्ग्रेस भन्ने शक्ति। काङ्ग्रेस भन्ने शक्तिको उदय 2007 सालमा हुन्छ। उदय हुने बित्तिकै काङ्ग्रेसले 1950 को सन्धि गर्छ। 1950 को सन्धिले नै नेपाललाई सबैभन्दा सुरुमा अर्ध औपनिवेशिक नेपाल बनाउन औपचारिक रूपमा बनायो। त्यसमा लेखिएको छ कि त्यो सन्धिमा नेपालको तर्फबाट नेपालको प्रधानमन्त्री सुवर्ण शमशेरले हस्ताक्षर गर्छन् र भारतको राजदूतले हस्ताक्षर गर्छ। एउटा राजदूतसँग नेपालको प्रधानमन्त्री काङ्ग्रेसको नेतृत्वको प्रधानमन्त्रीले हस्ताक्षर गरेको सन्धि त्यो असमान सन्धि त्यत्तिकै सधैँ थियो। त्यहाँ लेखिएको हुन्छ कि हामीले हतियार किन्दाखेरि हामीले सेनाका औजारहरू किन्दाखेरि भारतको बाटो नभइकन अन्तबाट ल्याउन पाउँदैनौँ भनेर लेखिएको छ। योभन्दा ठुलो हाम्रो निम्ति औपनिवेशिकताको अर्को केही नमुना थिएन। त्यसपछि त्यहाँ अर्को पनि बुदामा लेखिएको छ कि नेपालको बारेमा नेपालले परराष्ट्र नीति बनाउँदाखेरि दुवै देशले एकअर्कालाई सल्लाह नगरिकन बनाउन पाइँदैन र अरू देशहरूको सन्दर्भमा भएका सूचनाहरू एकअर्कालाई सेयर गर्नुपर्छ भनेर लेखिएको छ। त्योभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ। त्यसकै अर्को बुदामा लेखिएको छ कि परस्पर र समानताको आधारमा नेपाल र भारतको बिचमा बोर्डरबाट व्यवहार गरिनेछ भनेको छ। भारत आफैमा अरब जनसङ्ख्या भएको देश, नेपाल करोड जनसङ्ख्या भएको देशमा समानताको आधारमा जो गर्दै भनेको छ। नेपालबाट नेपालको 3 करोड जनसङ्ख्या भारत गएर बस्यो भने पनि त्यसले खास भारतमा एउटा समुद्रमा एक लोटा पानी गएको जस्तो हुन्छ। तर नेपाल 3 करोड जनसङ्ख्या भएको देशमा त्यहाँको 1 अरब 30-40 करोड मान्छेमध्ये 10 करोड मानिसहरू मात्रै नेपाल आयो भने नेपालको राष्ट्रियता कहाँ रहन्छ। त्यो असमानता लेखिए पनि त्यो चाहिँ दुईवटा अलग अलग चरित्रका देशहरूको बिचको समान सन्धि थिएन। यसरी 1950 को सन्धिबाट सुरु हुन्छ काङ्ग्रेसको यात्रा। मातृका प्रसाद कोइरालाको 11 सालको कोशी सम्झौतामा गएर राष्ट्रघातको श्रृङ्खला सुरु हुन्छ र काङ्ग्रेसको मुख्य महान नेतृत्व भनेर जसलाई भन्ने गरिन्छ काङ्ग्रेसहरूले अहिले पनि भन्नुहुन्छ कि बिपी कोइरालाको नेतृत्वमा कोशी गण्डकी सम्झौता हुन्छ। मातृका प्रसाद कोइराला र बिपी कोइरालाको नेतृत्वमा सम्झौता हुन्छ। पछि 46 पछि लगत्तै टनकपुर सन्धि हुन्छ 48 सालमा र 51 पछि शेरबहादुर देउवाको नेतृत्वमा 52-53 तिर महाकाली सन्धि हुन्छ। भनेको नेपालमा भएका सबै राष्ट्रघातहरू कहिले भयो त भन्दाखेरि दरबारको पालामै कालापानीमा नेपालको 71 ठाउँमा अहिले पनि जमिन 71 ठाउँमा नेपालको सीमा अतिक्रमण गरिएको छ र 71 ठाउँमध्ये झन्डै 700 वर्ग स्क्वायर हस्तक्षेप गरिएको छ र त्यो मध्ये 370 वर्ग स्क्वायर जग्गा त कालापानी क्षेत्रमा मात्रै भारतले अतिक्रमण गरेको छ। 71 ठाउँको सीमा अतिक्रमण लगभग त्यही पञ्चायतको पालामा हुन्छ र हामी भनिराखेका छौँ कि राजाहरू पञ्चायत भनेको राष्ट्रवादी थियो भनेर। मैले दुईवटा शक्तिको बारेमा यहाँ चर्चा गरेँ, एउटा दरबारको बारेमा र अर्को काङ्ग्रेसको बारेमा। अब म एमालेतिर जान चाहन्छु। 1950 को सन्धिको सबैभन्दा बढी विरोध गर्ने काङ्ग्रेसले भारतसँग गरेको सन्धिको सबैभन्दा विरोध गर्ने नेपालको वामपन्थीहरू अथवा कम्युनिस्टहरू थिए। उनीहरूले 7 सालदेखि लगातार 46, 47, 48 सालसम्म विरोध गर्दै आए। तर पटक सत्तामा जाँदाखेरि पनि 1950 को सन्धिलाई खारेज गर्नको निम्ति कोही कम्युनिस्टहरूले पहल गरेनन्। यहाँ एउटा रोचक अर्को प्रसङ्ग छ कि टनकपुर सन्धिको विरोध गर्दछन् मदन भण्डारी। मदन भण्डारीको बारेमा हामीले अलग ढङ्गबाट विश्लेषण गर्नुपर्छ, तर आज राष्ट्रिय स्वाधीनताको मुद्दा भएको कारणले गर्दा त्यहाँबाट सुरु गरौँ। मदन भण्डारी आफैमा उनले एउटा भक्तिपूर्ण चरित्र देखाउन खोज्छन्, तर उनको हत्या गरिन्छ। मदन भण्डारीको हत्या हुन्छ टनकपुरको विरोध गरेपछि। 50 सालमा हत्या हुन्छ, त्यसपछि 52-54 तिर गइसकेपछि महाकाली सन्धि। मदन भण्डारीको हत्याको ब्रान्ड बेचेर
मदन भण्डारीको राष्ट्रवादको ब्रान्ड बेचेर, मदन भण्डारीको बहुदलीय जनवादको ब्रान्ड बेचेर हुर्केको एमाले ढिक्कै एमाले लागि पर्छ र महाकाली सन्धि गर्छ। मदन भण्डारीको हत्या हुनु, मदन भण्डारीले देशभक्तिपूर्ण आवाज उठाउनु र मदन भण्डारीको हत्याको विरासतबाट आएको पार्टीले महाकाली जस्तो राष्ट्रघात गर्नु र त्यही महाकाली सन्धिले भनेको कालीको मुहान तेर्स्याएर भारतले अहिले पनि त्यो नाला कालापानीको कालापानी लिम्पियाधुरा र लिपुलेक क्षेत्र हाम्रो भनेर दाबी गरिरहनुको मतलब के हो भने तात्कालीन एमाले पनि नेपालको देशभक्तिपूर्ण आन्दोलन या राष्ट्रिय स्वाधीनताको रक्षाको आन्दोलनलाई अगाडि बढाउन तयार थिएन, बरु ऊ पनि भारतीय विस्तारवादको तलुवा चाट्नमै व्यस्त भयो भनेर हामी सजिलै भन्न सक्छौँ। यो तेस्रो फोर्स थियो नेपालमा। चौथो फोर्सको रूपमा आएको थियो भियतनामको कुरा देखेर, क्युबाको कुरा देखेर सुरुङ युद्ध गर्छु म नेपालमा भारतको विरुद्धमा भनेर आएको माओवादी। झट्ट हेर्दाखेरि त्यसले युवाहरूको शरीरमा छिर्के रगत पनि बगायो। तर त्यही माओवादी सुरुङ युद्ध भारतको विरुद्धमा गर्छु भनेर आएको माओवादी भारतमा 12 बुँदे समझदारी गर्न तयार भयो। यो 12 बुँदे समझदारी कहाँ भयो र के भयो भन्ने कुराको खास अर्थ त छैन, तर फेरि पनि भारतमा 12 बुँदे समझदारी हुनु र 12 बुँदे समझदारी पछि बिपा सम्झौता, माओवादी जति बेला बाबुराम भट्टराईको नेतृत्वमा बिपा सम्झौता भयो त्यसमा प्रचण्डले ल्याप्से लगाउनु भयो, उहाँले समर्थन गर्नुभयो, मात्रै होइन प्रस्ताव पनि गर्नुभयो। माओवादी पनि त्यहाँनिर जान्छ। यसरी पृष्ठभूमि हेर्दाखेरि कि नेपालमा आजसम्म आएका शक्तिहरू दरबार मुख्यतः, त्यसपछि कङ्ग्रेस, त्यसपछि एमाले र माओवादी, र अहिले एमाले र माओवादी दुईटै त महाकाली ब्रान्डमा गइसकेका छन्। यो चारैवटा ब्रान्डले नेपालको राष्ट्रिय स्वाधीनताको खास आन्दोलनलाई उठान गरेको देखिँदैन। अब यो चाहिँ हाम्रो तीतो यथार्थ हो र तीतो हाम्रो पृष्ठभूमि हो। अब यहाँ दुईटा कुरा चाहिँ यो चारैवटा शक्तिले दुईटा कुरा भन्दै आएका छन्। सुगौली सन्धि पछि चन्द्र शमशेरको पालादेखि, बिपी कोइरालाको पालादेखि, महेन्द्रको पालादेखि, वीरेन्द्रसम्म र गिरिजाप्रसादको पालादेखि प्रचण्डसम्म र अहिलेको केपी ओलीसम्म सबैको एउटै रटान छ नेपालको सन्दर्भमा परराष्ट्र नीतिको मामिलामा। उहाँहरू भन्नुहुन्छ नेपाल असंलग्न परराष्ट्र नीतिलाई मान्दछ र नेपाल असंलग्न परराष्ट्र नीतिलाई मान्दछ र पञ्चशीलताको आधारमा यसले व्यवहार गर्दछ। यो असंलग्न परराष्ट्र नीति 1955मा खास गरिकन शीत युद्धपछि, दोस्रो विश्वयुद्धपछि शीत युद्ध भयो। त्यहाँ दुईवटा ध्रुवमा दुनियाँ बाँडियो। त्यो बाँडिएको दुईटा ध्रुवमा लडाइँ होला जस्तो, नहोला जस्तो निकै ठुलो तनावको बिचमा अब हामी चाहिँ युद्धमा संलग्न हुँदैनौँ भन्नेहरूले एउटा सम्मेलन गरे। त्यो सम्मेलन 1955 भएको सम्मेलनको आधारमा असंलग्न राष्ट्रहरूको चाहिँ एउटा क्याम्पेनिङ बन्यो र त्यसमा नेपाल सहभागी बन्यो। त्यसपछि तिब्बतको केसलाई लिएर 1954मा सन् 1954मा तिब्बतको मामिलालाई लिएर भारत र चीनको बिचमा एउटा सम्झौता हुन्छ। त्यहाँ पञ्चशीलताको चाहिँ नीति भनेर एकले अर्कालाई आक्रमण नगर्ने, एकले अर्काको सहअस्तित्वलाई स्वीकार गर्ने, एकले अर्कालाई शान्तिपूर्ण सद्भाव गर्ने लगायतका बुँदाहरू राखेर त्यहाँ पञ्चशीलताको निर्माण हुन्छ। तर सबैजनाले यही भन्नुहुन्छ अहिले कि नेपालका सबै पोलिटिकल फोर्सेसहरूले, नेपालका सबै राजनैतिक शक्तिहरूले अहिलेसम्म भन्दै आएको कुरा के हो भने हामी असंलग्न परराष्ट्र नीति र हामी पञ्चशीलताको आधारमा चल्दछौँ। तर मलाई के लाग्दैन भने नेपाल कहिले पनि असंलग्न परराष्ट्र नीतिको पक्षमा व्यवहारमा थिएन र नेपाल कहिले पनि पञ्चशीलताको सिद्धान्तलाई मान्दैन थियो। किनभने 1816 को सुगौली सन्धि लगत्तै जङ्गबहादुरले नेपालका वीर सेनाहरूलाई, नेपालका वीर योद्धाहरूलाई, नेपालका ताता रगतहरूलाई, नेपालका युवाहरूलाई ब्रिटिस सेनामा अथवा इस्ट इन्डिया कम्पनीको सेनामा पठाइदिन्छ, भर्ती गरिदिन्छ। गोर्खा भर्ती केन्द्रको नाममा भर्ती गरिदिन्छ र नेपालका सेनाहरू जान्छन् ब्रिटिस सेनामा भर्ना हुन्छन् र गएर लड्छन् कारगिलमा। नेपालका युवाहरू गएर ब्रिटिस सेनामा भर्ना हुन्छन् र लड्छन् फकल्यान्डमा। नेपालको सेनाले कहाँ लडेछ त नेपाली गोर्खाली सेनाहरूले भनेर हेर्दाखेरि युरोपको ग्रिसमा गएर लडेछ, जर्मनीमा गएर लडेछ, इटलीमा गएर लडेछ, मलेसियामा गएर लडेछ, श्रीलङ्कामा गएर लडेछ, इन्डोनेसियामा, बर्मामा, जापानमा, चाइनामा गएर लडेछ। यसरी विश्वका बेलायती साम्राज्यवाद जहाँ जहाँ गयो सबैतिर गएर नेपाली सेनाले लड्यो, नेपाली गोर्खाली सेनाले लड्यो र लडे बापत कैयौँ ठाउँमा उसका आँखा गुम्ने, हात गुम्ने, नाक गुम्ने, ज्यान मर्न पनि तयार भयो। विश्वभरिमा
आफ्ना सेनाहरूलाई लगेर बेलायतको दास बनाउन सेनाहरू लगेर गएर मर्न तयार हुने नेपाल कसरी असंलग्न हुन्छ? यो सम्भव थिएन। अझ रोचक कुरा त के छ भने 2004 सालमा गोर्खा भर्ती केन्द्र खुल्छ। गोर्खा भर्ती केन्द्रमा ब्रिटिस, इन्डिया र नेपालको बिचमा सम्झौता हुन्छ र नेपालले औपचारिक रूपमा बटालियन भारतमा पठाउने र बेलायतमा पठाउने निर्णय गर्छ र नेपालका युवाहरू भारतीय सेनामा हाजिर हुन्छन्। मैले सुन्नेसम्म 40,000 भन्दा बढी सेनाहरू नेपाली युवाहरू भारतको सेनामा भर्ती भइसकेका छन्। भारतको सेनामा गएर बस्ने, ब्रिटिसको सेनामा गएर बस्ने र हामीले असंलग्न भनेर अहिले पनि भनिरहने यो कहीँ मिल्दैन। बरु के हो भने साम्राज्यवाद अथवा विस्तारवादी देशहरूको पक्षमा निर्यपूर्वक हामी उनीहरूको पक्षमा लड्दै आयौँ, उनीहरूको पक्षमा हामीले हाम्रो युवाहरूलाई पठाउँदै आयौँ। हामी असंलग्न होइन, हामी संलग्न हुँदै आयौँ। यो चाहिँ हो। यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा नेपालको राष्ट्रिय स्वाधीनताको जति पनि नेपालका राजनैतिक शक्तिहरू छन् उनीहरूले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति तयार भएको देखिन्न। दोस्रो प्रसङ्ग, हामी असंलग्न या हामी पञ्चशीलताको आधारमा हामी जसरी चल्छौँ भनिराखेका थियौँ त्यो पनि हामी चल्न तयार भएनौँ। यो पेचिलो पृष्ठभूमिको बिचमा यति बेला लिम्पियाधुरा र लिपुलेक र कालापानीको मुद्दा हाम्रो अगाडि तेर्सिएको छ। अब के गर्ने त त्यसो भए? मलाई अहिले पनि के लाग्दैन भने दरबारले गरेन, कांग्रेस एमाले गरेन र अहिले डबल नेकपा जो चाहिँ 2/3 दम्ब जसले देखाइराखेको छ। म सबै कांग्रेसभित्रका युवा साथीहरूसँग, देशभक्त युवा साथीहरूसँग अपिल गर्न चाहन्छु, तपाईँ कांग्रेस हुनुहोस् या एमाले हुनुहोस्, तपाईँ पञ्च हुनुहोस् या नेपालको राष्ट्रिय स्वाधीनताको बारेमा तपाईँ चर्चा गर्नुहुन्छ भने तपाईँले 1950 को सन्धि, कांग्रेसले गरेको 1950 को सन्धि खारेजीको निम्ति तपाईँले आवाज उठाउनुहुन्न भने हाम्रो देश त्यसैको कारणले गर्दा त अर्धौपनिवेशिक भयो भने कसरी हाम्रो स्वाधीनताको रक्षा हुनसक्छ? म कांग्रेसका सबै देशभक्त युवा साथीहरूसँग अपिल गर्न चाहन्छु। म अहिले डबल नेकपाका साथीहरूसँग अपिल गर्न चाहन्छु, तपाईँहरूले अहिले अभियान थालिरहनु भएको छ कि कालापानीको मुद्दामा कालापानी आएछ भने पनि यदि 1950 को सन्धि हामी खारेज गर्दैनौँ भने हाम्रो देशको अर्धौपनिवेशिकता कायम नै रहन्छ। तर विडम्बना 2/3 दम्ब देखाइराखेको नेकपा, जसको पृष्ठभूमि नै राष्ट्रियताको निम्ति, स्वाधीनताको रक्षाको निम्ति भनेर जसले चाहिँ लामो आन्दोलन उठायो, उसले अहिलेसम्म एउटा पनि केन्द्रीय सदस्यले, डबल नेकपाको केन्द्रीय सदस्यले पार्टीमा या सरकारमा प्रस्ताव गरेको छैन कि 1950 को सन्धि खारेज गर्नको निम्ति भनेर कहीँ प्रस्ताव लिएर गएको छैन। त्यसकारणले गर्दाखेरि देशभक्तिपूर्ण आन्दोलनको रटान गर्दै गर्दाखेरि हामीले आफूलाई ऐनामा हेर्न जरुरी छ, हाम्रो विगतलाई ऐनामा हेर्न जरुरी छ। त्यसकारण त्यो पृष्ठभूमिमा दुईवटा कुराले गर्दाखेरि लिम्पियाधुरासम्म नेपालको हो भनेर हामी सजिलै भन्न सक्छौँ। पहिलो कुरा 1816 को सन्धिले भन्यो कि काली नदीको मुहान लिम्पियाधुरासम्म नेपालको हो भनेर। दोस्रो कुरा 19 सालमा चाइनासँग युद्ध हारिसकेपछि भारतीय सेना गएर कालापानीमा बसेको छ, 19 सालमा गएर बसेको छ। 18 सालमा 17 सालमा लिम्पियाधुरासम्म त्यहाँको जनगणना नेपालको राष्ट्र भनेर नेपालमा जनगणना गर्ने भैरव रिसालहरू अहिले पनि जिउँदैछन्। योभन्दा अरू ज्वलन्त प्रमाण के चाहियो? उसले अर्को नदीमा अर्को एउटा मन्दिर, कृत्रिम मन्दिर बनाएर त्यो मन्दिरलाई काली मन्दिर बनाएर सानो नदीलाई उसले आफ्नो बनाइराखेको छ। योभन्दा हामीसँग क्लेम गर्न सक्ने अर्को कुनै प्रमाण चाहिँदैन जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दा यसको आधारमा हिजोको समीक्षा गरेर अब म चाहिँ के ठान्दछु भने त्यसो हो भने नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी हुनसक्छ त? एउटा मात्रै कुरा कि नेपाली जनताको राष्ट्रिय प्रतिरोध सङ्घर्ष बिना आम नेपाली जनताहरूको, नेपालमा भएका सबै राष्ट्रियताहरूको, यहाँ दलित छन्, यहाँ मधेस छ, यहाँ लिम्बुवान छ, यहाँ किराँत छ, यहाँ मगराज छ, यहाँ सेती महाकाली छ, यहाँ थारू र अवधहरू छन्। यो सबैको बिचमा राष्ट्रिय एकता कायम गरेर पहिला, अनि त्यसपछि एउटा राष्ट्रिय प्रतिरोध सङ्घर्षको एउटा नयाँ राष्ट्रिय स्वाधीनताको अभियान छेड्यौँ भने मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुनसक्छ, नत्र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा सम्भव छैन। पहिलो कुरा, यो कुरालाई मनन नगर्ने हो भने 35% जनजातिहरू हुने, 15% भन्दा बढी दलितहरू हुने, त्यसपछि आएर 30% भन्दा बढी मधेसीहरू हुने, त्यो सिँगै 2/3 नेपालको राष्ट्रियतालाई हामीले सम्बोधन नगर्ने अनि बाँकी एकल जातीय, एकल धार्मिक, एकल भाषिक राष्ट्रियताको आधारमा नेपाली राष्ट्रिय स्वाधीनताको रक्षा गर्छु भनेर भन्यो भने त्यो फगत मिथ्या हुन्छ। किनभने नेपालको राष्ट्रिय स्वाधीनता श्रीपेस लगाउनेहरूले नै बेचे, नेपालको राष्ट्रिय स्वाधीनता ढाका टोपी र दौरा सुरुवाल लगाउनेहरूले नै बेच्दै आएका छन् अहिलेसम्म।
यो चाहिँ हाम्रो पहिलो कुरा जस्तो लाग्छ मलाई। दोस्रो कुरा, अर्को एउटा प्रसङ्ग पनि यहाँनिर छ कि हाम्रो चुच्चे नक्सा थियो, लिम्पियाधुरासम्मको चुच्चे नक्सा थियो। त्यो चुच्चे नक्सा बुच्चे भयो कसरी, कसको पालामा बुच्चे भयो? त्यो बुच्चे त राजा महेन्द्रकै पालामा भयो या पञ्चायतकै पालामा भयो। मतलब पञ्चायतले नै बुच्चे नक्सा तयार बनाइदियो। त्यस कारण तर हाम्रो दाबी सहितको नयाँ नक्सा सार्वजनिक गर्नेतिर जानुपर्छ। नागरिक स्तरमा नयाँ नक्सा सार्वजनिक गरिसकिएको छ। अब यो सरकारले यत्रो नागरिकको दबावलाई स्वीकार गरेर अहिले उसले तयारी गर्छु पनि भनिराखेको छ। त्यो गर्नेतिर जानुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, बोर्डरमा यहाँ एउटा विडम्बना छ। म अहिले भर्खरै यो लकडाउन गुजार्दै आइरहेको थिएँ। म सडकमा सेना देख्छु। अहिले सडकमा चाहिँ लकडाउनको निम्ति चाहिँ सेना परिचालन गर्छ सरकारले। लिम्पियाधुरामा चाहिँ सशस्त्र यो चाहिँ के भन्छ प्रहरीलाई पठाउँछ। यो भन्दा हाम्रो यो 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 कस्तो खालको यो रवैया हो? सेना भनेको सुरक्षाको जिम्मा लिनुपर्ने सेना हो, तर सेनालाई व्यापारी बनाएको छ, ठेकेदार बनाएको छ। ए क्लासको ठेकेदार नेपालमा अहिले नेपालको सबैभन्दा बढी ठेका पट्टा गर्ने ए क्लासको ठेकेदार को हो भन्यो भने सेना भएको छ। त्यति मात्रै भएको छैन, व्यापारी भएको छ। नेपाल मेडिकल कलेज कसले चलाउँछ? फी लिएर 25 लाख 30 लाख 40 लाख 45 लाख रुपियाँ फी लिएर मेडिकल कलेज सेनाले चलाइराखेको छ। सेनालाई व्यापारी बनाउने र सेनालाई ठेकेदार बनाउने र सहरमा लकडाउनको बेलामा प्रहरीले नै हुने, प्रहरीले भन्दाखेरि नै मान्दछ नि त जनताले। यदि लकडाउन गर्ने नै हो भने सेनालाई सडकमा ल्याउने र बोर्डरमा चाहिँ सशस्त्र प्रहरीलाई लिएर जाने, यस्तो रवैया देखाइराखेको छ। त्यो सशस्त्र बोर्डरमा नेपाली सेनालाई पठाउन जरुरी छ। यो दोस्रो कदम गर्नुपर्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरा, उसले चाहिँ बाटो बनाइसक्ने, हामी चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भनेर भन्ने यो मिल्दैन। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्दछ, तेस्रो कुरा। र चौथो कुरा, नेपालको सबै जनतालाई अपिल गर्न जरुरी छ कि नेपालको स्वाधीनताको लडाइँमा आउनुहोस्, सामेल हुनुहोस् भनेर। अर्को एउटा छुटाउनै नहुने प्रसङ्ग के छ भने 7 सालपछि हाम्रो क्याबिनेटमा भारतको राजदूत आएर बस्दथे कङ्ग्रेसको पालामा। त्यसपछि नेपालको पिएनदेखि प्रधानमन्त्रीसम्म भारतले बनाउँदै आयो नेपालमा। ऊ पिएनदेखि यति माइक्रो म्यानेजमेन्ट हेऱ्यो उसले कि नेपालको पिएनदेखि प्रधानमन्त्रीसँग को बन्छ बन्दैन भनेर रिपोर्ट राख्ने सबै काम गर्यो। 46 पछि पनि त्यही काम गर्यो उसले। 62-63 पछि जब यो नयाँ शक्तिको रूपमा अथवा कङ्ग्रेसलाई विस्थापन गरेर एमाले र माओवादी आउँछ, त्यसपछि चाइनाले ठ्याक्कै त्यही काम गरिराखेको छ। अहिले यहाँको पिएन बनाउने, यहाँको प्रधानमन्त्री बनाउने काम गरिराखेको छ। र लिम्पियाधुराको प्रसङ्गमा म चाइनालाई किन जोड्दछु भने चाइनालाई बेखबर नभइकन लिम्पियाधुराको काण्ड भएको छैन। चाइनाको सहमतिमा भएको छ, किनभने सुशील कोइरालाको पालामा चाइना र भारतको बिचमा एउटा एग्रिमेन्ट भएको थियो त्यहाँको सीमाको सन्दर्भमा, र त्यसमा त्यसमा चाहिँ सुशील कोइरालाले अब्जेक्सन गरेर एउटा पत्र पठाउनु भएको थियो प्रधानमन्त्री हुँदाखेरि। मतलब चाइनालाई थाहा छ र चाइनाको सहमतिमा नै भारतले लिम्पियाधुराको बाटो खोलेको छ। त्यस कारणले गर्दा लिम्पियाधुरा या लिपु लेक या कालापानीको सन्दर्भमा जति भारत दोषी छ त्यसैको हाराहारीमा चाइना पनि दोषी छ। र हामीले त्यो मुद्दा उठान गर्दै गर्दाखेरि चाइनालाई आफ्नो ठान्ने, रातो झन्डा देखेपछि हँसिया र घम देखेपछि आफ्नो ठान्ने यो चाहिँ जरुरी छैन। किन स्वाधीनताका विरुद्धमा सिस्नोले हानेपछि चाइनाले भारतले हाने पनि पोल्छ हामीलाई, या चाइनाले हाने पनि हामीलाई पोल्दछ। यो कुरालाई हामीले मनन गर्न जरुरी छ। यो सहित एउटा नयाँ जागरण सहितको हामीले राष्ट्रिय स्वाधीनताको आन्दोलन उठायौँ भने मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको ठिक उत्तर हामी दिन सक्छौँ। होइन भने 1950 को सन्धि पनि खारेज नगर्ने, चाइना या भारतमध्ये एउटा समातेर बसिरहने या अमेरिकामध्ये एउटा समातेर बसिरहने। किनभने अमेरिका इन्डो पेसिफिकको नाममा ऊ भारतलाई आफ्नो बनाउन चाहन्छ, चाइना ब्रिकको नाममा भारतलाई आफ्नो बनाउन चाहन्छ। दुईटा शक्ति केन्द्रहरू अहिले विश्वको 1 नम्बर को बन्ने, म त छु नि या म बन्दैछु नि भन्ने नाममा चाहिँ भारतलाई उनीहरू दुईटैले आफ्नो बनाउने गरेका छन्। त्यसकारण लिम्पियाधुराको केसमा चाइनाले भारतलाई छोडेर नेपाललाई साथ दिन्छ, यो सपना हामीले देख्नु हुँदैन। हाम्रो स्वाधीनताको लडाईँ हामी आफैले उठाउन जरुरी छ। र मुख्य कुरा स्वाधीनताको लडाईँ सँगसँगै के हामीले उठाउनुपर्छ भने जबसम्म हामी चाइनाबाट गुन्द्रुक ल्याएर खान्छौँ, जबसम्म इन्डियाबाट ल्याएको सियोले हाम्रो लुगा सिलाउँछौँ, तबसम्म हाम्रो स्वाधीनता यो भोकमरी स्वाधीनतामा परिणत हुन्छ। हामी आफैले उत्पादन गर्ने, आफ्नो उत्पादनबाट आत्मनिर्भर बन्ने र आत्मनिर्भर अर्थतन्त्र सहित स्वाधीनताको मुद्दालाई अगाडि बढाउनेतिर जानुपर्छ। दुनियाँमा
देश पराधीन हुने, देश अर्धऔपनिवेशिक हुने र जनता सार्वभौम हुने यस्तो कहीँ हुन सक्दैन। त्यस कारणले गर्दा अहिले नेपाल सार्वभौम देश छ भनेर हामी भन्दछौँ, नेपालमा राजनैतिक क्रान्ति सिद्धियो भनेर हामी भन्दैछौँ। तर राजनैतिक क्रान्ति भनेको प्याकेज क्रान्ति हो। राजनीति मात्रै होइन, राजनीति भनेको अर्थनीति पनि हो, राजनीति भनेको स्वाधीनताको आन्दोलन पनि हो, राजनीति भनेको संस्कृतिको आन्दोलन पनि हो। संस्कृति, अर्थनीति र स्वाधीनताको प्याकेज राजनैतिक क्रान्ति हो। त्यसमा राजनैतिक क्रान्ति पनि सिद्धिएको छैन र नयाँ खालको त्यो राष्ट्रिय एकतासहितको राजनीतिक क्रान्ति, राष्ट्रिय स्वाधीनताको आन्दोलन, आर्थिक रूपान्तरण, आत्मनिर्भर देश बनाउने आत्मनिर्भर अभियानको चाहिँ थालनी सहित हामी अगाडि बढ्नुपर्दछ। अनि मात्रै नेपालको राष्ट्रियताको मुद्दा सदा सदाको निम्ति हामी हल गर्न सक्छौँ। मेरो कुरा टुङ्ग्याएँ। हस्, धन्यवाद।